तर विष्णु पौडेललाई पनि यो दुर्दशा आयो भनेपछि राज्यमा जसलाई पनि दुर्दशा आउन सक्छ के सर? आउँछ आउँछ। त्यसैले तपाईँले यदि खगेन्द्र सुनार जस्तो मान्छेलाई राष्ट्रपालले किन केन्द्रीय सदस्य बनायो? जे पनि बोल्छन्, जे पनि गर्छन्, होइन, उटपट्याङ कुरा गर्छन्। अब जथाभावी बोलिरहेछन्, हिलो छ्याप्छन्, कहिले गाईको मासु खानुपर्छ भन्छन्, कहिले के भन्छन्, कहिले कुट्नुपर्ने चुट्नुपर्ने, खुट्टा भात्नुपर्ने, आतङ्ककारीहरूलाई अन्तिमचोटि हेर्न ल्याएको भन्छन्। ए बाबा खगेन्द्र सुनारजी, तपाईँको इतिहास हामीलाई थाहा छैन। मेरो पत्रकार एकजना मित्र हुनुहुन्छ, परम मित्र कुसुम बिन्दास, उहाँले एउटा फोटो या भिडियो के मैले यकिनन भन्न सकिनँ, एउटा राख्नु भएको थियो क्या सामग्री। त्यहाँ चाहिँ शेरबहादुर देउवाको पछाडि हात बोल्दै रहेछन् क्या खगेन्द्र सुनार, ठ्याक्कै अहिले जस्तो जगल्टाजी छैन, चिनिन्छ। नेपाली काङ्ग्रेसको जिल्ला कार्य समिति सदस्य, महाधिवेशन प्रतिनिधि हो उनी, दलित कोटाबाट। गगन थापालाई भगवान मानेर हिँडे। उनको एउटा विशेषता के रहेछ भने जहाँ उभिन्छन् त्यहाँ देवत्वकरण गर्ने नेतृत्वलाई र पृथक इतर कित्ताका पार्टीका मान्छेलाई राक्षसीकरण गर्ने, अनि त्यसलाई धुत्कार्नु पर्यो भने नि चरम घृणा गर्ने, चाकडी गर्नु पर्यो भने पनि चरण वन्दना तुमेव माताश्च पिता तुमेव सर्वम मम देव देव भावमा गिडगिडाउने। हिजो फलामको साङ्ला लगाउँदा त्यही रवि लामिछानेलाई गाली गर्थे, होइन, बाहुन हुन्, रवि लामिछानेलाई जोगाउँछन् भनेर बोलाएको भिडियो त अहिले भाइरल छ त। अब रवि लामिछाने पनि बाहुन हुन्, प्रचण्ड पनि बाहुन हुन्, केपी ओली पनि बाहुन हुन्, यिनीहरूले रविलाई बचाउँछन् हेर्नु होला भनेर बोलेकै रहेछन् उनी राष्ट्रसभा प्रवेश गर्नु अगाडि। अरूको त कुरै छोड्नु। त्यस कारणले गर्दाखेरि यो खरानीमा घन्टी बजाउँदै उभिएका यिनीहरू वास्तवमा अमेरिकन फ्रिडम पार्टीको नेपाल शाखा हुन्। 2008मा जर्ज सोरोजले ओपन सोसाइटी अन्तर्गत जन्माएको पार्टी हो, त्यसको नेपाल शाखा हो। र गजबको कुरा चाहिँ के भने सेनालाई पनि यिनीहरूले कन्फिडेन्समा लिन सकेका छैनन् र अमेरिकनहरू पनि पछिल्लो समय यिनीहरूको गतिविधि देख्दा हैरान परेशान भएको भन्ने मैले बुझेको छु। त्यही असन्तुष्टि स्वरूप कुनै पनि डेलिगेट्स आएनन्। र अब एउटा यिनीहरूको परीक्षा के छ भने यिनीहरूले अब हेर्नु विकासको एउटा पनि काम भएको छैन, नेसनल प्राइड प्रोजेक्ट रोकिएको छ, होइन। सुन्नु न, यिनीहरूले आफूलाई सिद्ध, होइन, म एउटै कुरो भन्छु, सुन्नु, म फेरि पनि दोहोऱ्याएर भन्छु, यिनीहरूले आफूलाई सिद्ध गर्ने एउटै उपाय भनेको कैयौँ गिरफ्तारी नेपालीहरू कति राम्रो काम गरिरहेछन्। दीपक भट्ट समातिए, विष्णु पौडेल समात्ने मात्रै हो, सुन्नु न, अब प्रचण्ड समातिएलान्, होइन, समातेर हुन्छ, आरोप पुष्टि गर्नुपर्छ। यिनीहरू भित्रै समातिन योग्य कति मान्छे छन् यिनीहरूले त्यो यस्तो हो, त्यो सत्ता समात्ने मात्रै हो। एमाले हुँदाखेरि के गर्थ्यो, आफ्नो जापान लगेर बेच्यो एउटा मन्त्रीले आफ्नै कार्यकर्तालाई, आफ्नै कार्यकर्ता उनी दण्डित भयो नि त। बेचिने चाहिँ जेलमा, त्यो बेच्ने चाहिँ अहिले पनि खुल्ला छ। त गर्नु पर्यो नि त, कारवाही त गर्नु पर्यो, राज्य त छ होला, सत्ता आफ्नो हुँदाखेरि सबैले गर्ने त्यही हो। अब ठिक छ, अरू बहस गरौँ। तर यहाँ रामकुमार झाकीले आज बडो अचम्मको कुरा भन्नुभएको छ हाम्रो मान्यज्यूले, होइन। उहाँले राष्ट्रिय सभामा देश जलाएर सरकारमा आएका दलालहरू विरुद्ध गरिब जाग्ने बेला भयो, हाम्रो हातमा हतकडी र खुट्टामा नेल लागोस्, तर यी विदेशीका कठपुतलीलाई लखेटी भदौ 24को बदला लिन्छौँ पो भन्नुहुन्छ। यो त खतरनाक स्टेटमेन्ट दिनुभयो त। हेर्नु, हिंसा गरेर आउनेहरू विरुद्ध कडा मान्छेहरू हिंसक रूपमा प्रस्तुत हुन सक्छन्। मैले तपाईँलाई भनेकै थिएँ, सुकुम्बासी गरिब असहाय देशभक्तहरू जुरुक्कै उठेर गाउँ बस्तीबाट लाखौँको सङ्ख्याबाट उठेर यिनीहरूलाई भोलि विद्रोह गरेर शान्तिपूर्ण तरिकाले होस्, हामी यो चाहन्छौँ, बुद्धवादी तरिकाले, गान्धीवादी तरिकाले होस्, तर जसले अरूलाई जलाए, लखटे, कुटे, पिटे, काटे, तिनीहरूलाई अर्को समूहले पनि त्यही गर्छ। रामकुमारी झाँक्रीजीले आँट्न सक्नुहुन्छ हुन्न त्यो बेग्लै कुरा, तर अर्को गुट भने पनि आउँछ। त्यस कारणले गर्दाखेरि जसले जे रोप्यो, जे कर्म गर्यो त्यसको फल त भोग्नुपर्छ। रामकुमारी झाँक्री भने पनि दबङ नेत्री हो, उहाँले अब अभिव्यक्ति, कडा अभिव्यक्ति दिन छोड्नुहुन्न, दिनु, त्यही हो। त्यही त, होइन, प्रचण्ड उता जानु अनि फेरि झाँक्रीले राष्ट्रिय सभामा यस्तो कुरा बोल्नु, होइन, केही चाहिँ खिचडी पाकिरहेछ कि जस्तो। हुन त अब हुन्छ नि, त्यो भ्यागु त जति उफ्रे पनि कालामुनि भन्नुहुन्छ, कालामुनिको कालामुनि नै हुन्छ अरे। अब अहिले अङ्कगणितको हिसाबले हेर्ने हो भने जति उफ्रिए पनि प्रचण्ड, होइन, काङ्ग्रेससँग मिले पनि, होइन, केपी बासँग चाहिँ अङ्गालै मारे पनि उनको केही लाग्नेवाला छैन। गर्न चाहिँ के खोजे हो? तपाईँले भ्यागुता भनिरहेको जिनिस कहिलेकाहीँ हनुमान हुन सक्छ, उसले लङ्कामा आगो झस्न सक्छ।
आगो त अब अस्ति लगाए जस्तो आगो लगाउनु त सकियो होइन, त्यस्तै आगो लगाउने प्लान भयो त अर्कै कुरा हो। नत्र संसदीय अङ्कगणितकै त्यस्तो लाग्नु पनि हुँदैन, त्यो गलत हुन्छ। आगो लगाउने, हिंसा गर्ने, तोडफोड गर्ने, मैले प्रतीकात्मक रूप भने तपाईँ माथि विद्रोह जसले पनि गर्न सक्छ, किनभने विद्रोहको लागि एउटा सानो बिउ काफी हुन्छ क्या। त्यो इतिहासले पनि प्रमाणित गराएको छ। एउटा कुरो, अब होल्डिङ सेन्टरमा भएका अमानवीय कुराहरू, सुकुम्बासीमाथि गरेको बर्बरता, राष्ट्रियताको विषयमा गरेको खेलवाड, देशमा आर्थिक रूपमा पुरै टाट पल्टिएको अवस्था, ब्याजमाथि ब्याज दिने यिनीहरूको नीति र वैदेशिक लगानी ठप्प हुनु, रेमिटेन्स घट्नु, विदेशी मुद्राको सञ्चिति नहुनु, अनि तपाईँको सेयर मार्केट क्रास हुनु, ध्वस्त हुनु, अनि अझ अर्को गजबको कुरा त के भने नेपालबाट लाखौँले रोजगारी गुमाउनु र नेपालमा हावादारी गफको आधारमा पेट पालिँदैन भन्ने तत्त्वबोध अब बिस्तारै भइसकेपछि विद्रोहको अर्को माहौल तयार हुन्छ। ल थ्याङ्क यू भेरी मच। र धेरै धेरै धन्यवाद। र अन्तिममा मैले यति भन्नु छ कि अहिले जसरी हामीले सोचिरहेका छौँ, हामीले जसरी परिकल्पना गरेका छौँ, राजनीति त्यो सिधा बाटोबाट हिँड्यो भन्ने चाहिँ मलाई लाग्दैन सर। किन मलाई लागिरहेको छैन भने जस्तो विष्णु पौडेलज्यूको गिरफ्तारीको कुरा गरौँ, त्यहाँ कथाहरू हालियो, यति बिघा जमिन, यति लाखौँ करोडौँ रुपियाँको मालिक आदि इत्यादि भनियो। तपाईँलाई म अलिकति इतिहास चेत गराउँछु जाँदा जाँदै। तपाईँले हरिहर गौतमको नाम सुन्नुभएको छ, पक्कै पनि सुन्नुभएको छ नि। तैपनि म तपाईँलाई अझ यसको जानकारी गराउँछु। नेपालमा संस्कृत पाठशाला निजी स्तरबाट स्थापना गराउने व्यक्तिको श्रेय उहाँलाई जान्छ। हरिहर शास्त्री संस्कृत पाठशाला पनि अहिले पनि छ। त्यो हरिहर गौतम 1958 जन्मिएको विक्रम सम्वत, र उनको बुवा राणाको दरबारमा सुब्बा थिए। उनी जन्मिएको चाहिँ तपाईँको खिदिममा हो, अर्घाखाँचीको, तर उनी जमिनदार हुन्। नेपालको इतिहासको सबैभन्दा धेरै जमिन हुने व्यक्ति हरिहर गौतम। अब कतिले 14,000 बिघा भन्छन्। युवराज गौतम गोर्खापत्रको सम्पादकज्यूले चाहिँ 14,000 होइन, बर्दिया मात्रै होइन, महोत्तरीको पनि 2,000 बिघाको मौजा जोड्दाखेरि, उनको महोत्तरी सर्राईको जोड्दाखेरि उनीसँग 16,000 बिघा जमिन थियो भन्छन्। अब 16,000 बिघा जमिन भएको हरिहर गौतम नेपालको महाजमिनदार, राजा नि भन्थे। उनको महल त राजाको दरबार जत्रो थियो, त्यसको भग्नावशेष अहिले पनि छ। माओवादीहरूले के गरे त्यहाँ तोडफोड, र त्यहाँ त्यो जमानामा 2022 सालमा मरे। 2016-17 सालमा काठमाडौँमा कतिको घरमा बिजुली थिएन, धेरैको घरमा टुकी बल्थ्यो, सलेदोको मैन्टोल बल्थ्यो। त्यतिखेर उनको घरमा जेनेरेटरले बिजुली बाल्थ्यो बर्दियामा। कति सम्पत्ति, कति के। राजा त्रिभुवन जब नेपालगञ्ज आउनुभयो, नेपालगञ्जदेखि बर्दियासम्म उनले रेड कार्पेट ओछ्याएको। धनको त कुनै सीमै थिएन। राजा महेन्द्रले किन भूमि सुधार गरे अरे थाहा छ? अब यहाँनिर हामी आउनुपर्छ। एक त माओ सेतुङलाई धन्यवाद दिनुपर्छ, जसको कारण राजा महेन्द्रको दिमागमा भूमि सुधार गर्नुपर्छ, गरिबहरूलाई पनि जमिन हुनुपर्छ भन्ने मान्यता दिमाग पलायो। त्यही राजा महेन्द्रलाई खुनखुत्रो गरिरहेछन् अहिले। हरिहर गौतमलाई राजा महेन्द्रले शिकार खेल्ने क्रममा उनको हात्ती अलिकति घाइते भयो के अरे। हरिहरको हात्ती पठाइदिनु, त्यो उनी चढेकै हात्ती। हरिहरको हौदामा 10वटा हो कि 7वटा हात्ती थियो अरे। त्यो उनी जुन चढ्छन्, हरिहरकै हात्ती मलाई चाहियो भनेछन्। उम्दा हात्ती रहेछ। अनि हरिहरले के भनेछन् भने, श्रीपाँच महाराज धिराज सरकार महेन्द्रलाई भनिदिनु, अब एडिसी गयो, यो म चढ्ने हात्ती बाहेक महाराज धिराज सरकारले जुन हात्ती लगे पनि हुन्छ भनेपछि राजा महेन्द्रले त मभन्दा ठुलो हो नि यो, एउटा यो दोस्रो राजा महेन्द्र आफैले भेट्नुभयो। कस्तो चाहिँ रहेछ यो अकडो मान्छे, निकै धनी छ, अब हजारौँ बिघा जमिन छ, यसै पनि दम्म त होला, फेरि टाठो पनि रहेछ, बाहुनको छोरो, बनारसबाट शास्त्री गरे रहेछ भनेपछि महेन्द्रले आफै बोलाउनु भयो। झन्डै महेन्द्रलाई मलाई नै भेट्न आउनुपर्छ भन्ने भावना पालिसकेका रहेछन्। कसो जर्नेलहरूले, एडिसीहरूले यो मिल्दैन, महाराज धिराज जहाँ सवारी भइबक्स्या छ त्यहीँ जानुपर्छ, त्यहीँ शुक्ला भइबक्स्या छ, भुजा जिउनार पनि उतै गर्ने भनेर लगे। अनि हरिहर तिम्रो छोराहरू के गर्दैछन्, पठाइदेऊ न, म जागिरै गराउँछु भनेपछि महाराज धिराज सरकार भगवानको कृपाले राज्यमा सङ्कट आउँदाखेरि राज्यलाई धान्न सक्ने खाद्यान्न बरु म दिन सक्छु। भगवानको कृपा र महाराज धिराजको आशीर्वादले मलाई 10 होइन 50 पुस्तालाई पुग्ने औला दौला सम्पत्ति छ। मेरो छोरो दरबार गएर दुःख गर्न सक्दैन भनेपछि
दुनियाँदारको छोरो दरबार बाहिरको मान्छे यत्रो सामन्त रहेछ मभन्दा ठुलो भन्ने इखले उनले छलफल गरे। छलफल गरिसकेपछि त्यतिखेरका भारदारहरूले महाराज अनि सूर्यबहादुर थापाहरूले माओ सेतुङले भनेकै कुरा लागू गरिबक्सनु पर्यो सरकार भनेपछि अब 16 या 14 जति होस् 14,000 त कमसेकम बिघा थियो उनको। 14,000 बिघा मध्ये उनले 16,000 14,000 कति थियो 4-5 हजार त विद्यालयको लागि केको लागि त्यो दान गरे। उनको कतिवटा मौजा थियो उनीहरूलाई थाहा छैन। भरे उनको भागमा उनका सन्तान उनको दर सन्तान सबैको भागमा 90 बिघा जमिन। अब कस्तो अवस्था भयो होला। त्यही कारण उनको अल्पायु पनि भयो भनिन्छ। म यहाँ विष्णु पौडेलज्यूको उदाहरण के लिन खोजेको भने विष्णु पौडेलज्यू कुनै समय म आफै मन्त्रालय गएर हेरेको खरबौँ बजेट परिचालन गर्ने ठाउँमा हुनुहुन्थ्यो। खरबौँ है रकमान्तरण गर्न सक्ने अवस्थामा पनि हुनुहुन्थ्यो उहाँ। प्रधानमन्त्री त अब वास्तवमा केपी शर्मा ओलीज्यू राज्य प्रशासनको काबिल एउटा चाणक्य बुद्धिको व्यक्ति भए पनि फरेन पोलिसीमा समेत विष्णु पौडेलको दखल। विष्णु पौडेलज्यू हिँड्दा कर्मचारीहरू सन्न हुन्थे। मैले एउटा गजबको कुरा देखेँ। त्यहाँ तपाईँले उनलाई गिरफ्तार गरेर ल्याउँदा हवलदारले विष्णु पौडेललाई दुर्व्यवहार गरेको छ। ल सुन्नुहोस्, हवलदारले त्यहाँ गाडी चढ्ने बेला विष्णु पौडेल यसो टक्क अडिनुहुन्छ होइन नि हजुर ठेलेको छ क्या। अब तपाईँ कल्पना गर्नुहोस् आइजीले सलाम गर्ने प्रधानमन्त्री बाहेक सबै भएको 6 चोटि 8 चोटि मन्त्री भएको व्यक्तिको लागि उपहार पनि आयो होला। उनी सुकुम्बासी पनि होइनन्। अब सरकारले मिडिया ट्रायल गर्यो एमाले भित्रै पनि उनको खुट्टा काट्न खोजिएको होला। तर मैले विष्णु पौडेलज्यूको बचाउ गर्नु पर्दैन। उनी शालीन छन्, भद्र छन्, नम्र छन्, विकासको काम गरेका छन्। बुम बुम फाइनान्स मिनिस्टर भनिन्थ्यो। अहिलेको स्वर्णिमभन्दा धेरै रणकौशल के अरे धेरै बुद्धिमान, धेरै चतुर र धेरै कामयाब अर्थमन्त्री पनि हुन्, अनुभवी पनि हुन्, सिपालु पनि छन्, नरम पनि छन्। तर्को कुरो तर बालन शाहले काठमाडौँ महानगरपालिकाको मेयर जिते पछाडि उनी सङ्घीय चुनावमा भाग लिन गएको थिए। त्यो सङ्घीय चुनावमा भाग लिने क्रममा प्रदेशको चुनाव पनि त्यही बेलामा थियो होइन। उनले सङ्घीय चुनावमा चाहिँ भोट हाले तर प्रदेशको चुनावको चाहिँ उनले त्यहाँ एटेन्डै नगरिकन सटसट बाहिर निस्के। त्यति बेला उनले एउटा सन्देश दिएका थिए बालेन चाहिँ प्रदेशको पक्षमा छैनन् भने। पछि जनकपुरमा भाषण गर्ने क्रममा प्रदेशले गर्दाखेरि चाहिँ संहिता घाँडो भएको होइन होइन, प्रदेश अब यो चलाउन नजानेर हो, हामी आएपछि यसलाई राम्रोसँग चलाउँछौँ भन्ने हिसाबले गर्यो र प्रदेशलाई बलियो बनाउँछु भन्ने खालको सन्देश दिए। अब सिङ्गो मधेस त्यस पछाडि चाहिँ बालनको पक्षमा उभियो होइन। 32वटा सिटमा 30वटा त 31वटा त तपाईँको ग्रान्ड भिक्ट्री हो, एउटा टेक्निकल एरर मात्रै हो होइन। मातृका प्रसादलाई चाहिँ मातृका यादवलाई चाहिँ ऊ लागेको क्लिन स्विपै हान्यो 100% जित्यो भन्ने लगभग त्यस्तो भएको थियो। तर अहिले स्वर्णिम वर्गले जुन दस्तावेज प्रस्तुत गर्यो हुन त आर्थिक दस्तावेज मात्रै हो भनेका छन्। आर्थिक दस्तावेजका बावजुद पनि यो राजनीतिक दस्तावेज यसले राजनीतिक कुराहरूलाई पनि टच गरेको छ भन्ने आइरहेछ होइन। अब रविले बोल्न नसकेको कुरा, बालनले बोल्न नसकेको कुरा स्वर्णिम मार्फत बोलाइयो भन्ने पनि धेरै भयो होइन। यो चाहिँ के हो भने संहिता विरोधीको पनि भोट तान्ने हेर्नुहोस् है अबको चुनावमा, अनि संहिता विरोधीको पनि भोट तान्ने, संहिता समर्थकको पनि भोट तान्ने यो चरम दैचुरे लाचार र यो चरम अराजनीतिक दृष्टिकोण हो। विश्वमा जहाँ पनि अध्यक्षको साङ्गठनिक प्रतिवेदन, राजनीतिक प्रतिवेदन, अध्यक्षको प्रतिवेदनलाई नै भ्यालिड मानिन्छ, उपाध्यक्षको मानिँदैन। यो कुरा एक्का राखौँ। फेरि आर्थिक प्रतिवेदन छुट्टै हुन्छ नि त हरेक पार्टीको। आर्थिक प्रतिवेदन संहिता आर्थिक कुरो मात्रै हो र? त्यो त राजनीतिक प्रणालीभित्रको कुरो हो नि त, शासकीय स्वरूप हो नि। आर्थिक कुरोले कहाँ निर्भर गर्छ त त्यो? त्यसकारण रविले त संहिता हामी हटाउँछौँ, प्रदेश हटाउँछौँ भने त छैन। संहिता हटाउँछौँ त स्वर्णिमले पनि भनेको छैन। जब तपाईँ प्रदेश सरकार खारेज गर्नुहुन्छ भने संहिताको कुनै अर्थ रहन्छ? तपाईँको शरीरमा श्वास प्रश्वास छैन भने अङ्गको अर्थ हुन्छ? संहिता भनेको त्यो लास हुन्छ। जब प्रदेश सरकार रहँदैन भने त्यो जीवित लास हुन्छ। त्यसभित्र अक्सिजन, प्रदेश सरकारको अक्सिजन चाहिन्छ। कुरो त के हो भने संघीयता अथवा प्रदेश सरकार नै तपाईँको लोकतन्त्रको अवयव हो भन्ने गलत व्याख्या छ। म मान्छु कि चित्रबहादुर केसीहरूको स्पष्ट नीति छ। उनीहरूले यो देशमा सेतो हात्ती भयो संघीयता, यो पाल्न सकिँदैन, धान्न सकिँदैन, प्रदेशलाई खुवाउन पिलाउन सकिँदैन, यो प्रदेश खारेज गर्नुपर्छ भने राप्रपा जस्तो दैचिउरे पार्टीले संघीयता खारेज गर्नु भन्छ, प्रदेश सरकारमा भट्टाभट भाग लिन्छ, भत्ता खान्छ।
उसको कुरो छोडौँ गणतन्त्र सभासदै खायो नि सभासद तपाईँको सभामुख खायो सरी सभामुखै खायो सभामुख खाए प्रदेश मुख्यमन्त्री नै ताक्या हो नपाएपछि सभामुखको चित्त बुझाएको हो तपाईँलाई म के भन्छु भने रवि लामी छानेहरू हिम्मतका साथ राजनीतिक मिसनमा जोड्दैनन् अब बाँकी रह्यो बालनको कुरो उनको सिङ्गो राजनीतिक अवधारणा नै विरोधाभासपूर्ण र अन्तर्विरोधले भरिएको छ एकदमै कन्फ्युज टाइपको व्यक्ति हुन् उनले के गर्छन् उनलाई नै थाहा छैन एउटा मौसममा एउटा कुरा गर्छन् अर्को मौसममा अर्को कुरा गर्छन् तपाईँले कति राम्रो पोइन्ट समाउनु भयो अघिल्लोचोटि प्रदेशमा भाग लिएनन् प्रदेशको चुनावमा भोट हालेनन् अहिले आएर यो सङ्घीयता के समस्या हुनु प्रदेश के समस्या हुनु आर्थिक व्यवस्थापन गर्नुपर्छ हामी आर्थिक रूपमा बलियो भयौँ भने यो कुनै समस्यै होइन भनिदिए अब यहाँ कतिपयले के भन्दैछन् भने त्यही प्रदेशप्रतिको प्रदेश बारेको प्रतिवेदन गाजेमाजे भयो भनेर उनी असन्तुष्ट भए भन्ने पनि कुरा छ अब उनी किन आए भन्ने कुरो रविलाई नै थाहा छैन अब कस्तो पार्टी हो यो रवि भाइ बालनले महाधिवेशन सिद्धिनु 2 दिन अगाडि नै किन त्यहाँबाट सुइकुच्चा ठोके भन्ने अहिलेसम्म थाहा छैन रे उनीहरूकै निकट मान्छे देश बनाउन फुर्सद नभएर चाहिँ भ्याइ भएर आएको भनेका छन् अब उनीहरूले भनेपछि हामीले पत्याइदिनु पर्ने भने देश बनाउनै हो कि देश भत्काउन हो बालन सरकारले अब गर्न सक्ने म्याक्सिमम चमत्कार के हो भने हुनसक्छ बालनले अब गर्ने गिरफ्तारीको सङ्ख्या गन्दै जाँदा देशका जेलहरू साँगुरो हुन सक्छन् नयाँ जेल बनाउनु पर्ने हुनसक्छ बालनले 1000-2000 मान्छे उठाउन सक्छन् बालन सरकारले कर्मचारी नेता लगायत 700 जनाको लिस्ट तयार छ हो मैले माने 1000 होला 1500 होला को होला विरोधी ठेगान लगाउँछन् अब सुमार्गी मार्फत प्रचण्डका पनि पुग्न खोज्दैछन् त्यही भएर प्रचण्डले नयाँ क्रमभङ्गको कार्ड फ्याँकिसके प्रचण्ड विराटनगर दौडे त्यही भएर हो त्यही भएर कोइराला निवास पुगेर प्रचण्ड भन्ने कुरा आयो हो तर प्रचण्डको मुभलाई कसरी कमजोर आँक्छ भने त्यो बढाइदिन्छ है फेरि प्रचण्डको चाहिँ मुभ जहिले अर्थपूर्ण हुन्छ किनभने प्रचण्ड इन्डिया र चाइनासँग समुद्रीमा छन् यो कुरा बुझिराख्नुपर्छ इन्डिया शेखरलाई पनि भेटे अब भोलि त विद्या भण्डारीलाई प्रमुख अतिथि बनाएर एउटै कम्युनिस्ट पार्टी बनाउने मिसन अन्तर्गत केपी शर्मा ओलीज्यू प्रचण्डले त्यहाँ सम्बोधन गर्दैछन् मदन भण्डारी फाउन्डेसनको कार्यक्रममा भन्नसाथ मैले देखेको कुरा के हो भने रवि र बालनको प्रष्टै 2 चिरा भयो महाधिवेशनकै कुरा टुङ्ग्यौँ न प्रष्टै 2 चिरा भयो अब बालनलाई त्यहाँ कम्फर्ट जोनमा राख्यो अब मैले दुनियाँमा पहिलो र अन्तिमचोटि साथ बुझ्दैछु कि राजनीतिमा आएको 3 महिनाभित्र वरिष्ठ नेता हुन पाइँदो रहेछ अध्यक्ष चाहिँ हुन पाइन्छ पार्टी गठन गरेकै दिन पनि अध्यक्ष हुन्छ चाहे सानो ठुलो जस्तोसुकै होस् उपाध्यक्ष पनि महासचिव पनि महामन्त्री पनि के बन्ने हो भन्न पाइन्छ तर वरिष्ठ भन्ने कुरा डिजर्भ गर्नको लागि वरिष्ठ अधिवक्ताको लाइसेन्स पाउन उसले 15 वर्ष प्र्याक्टिस लयरको रूपमा काम गर्नुपर्छ वरिष्ठ सर्जनको उपाधि पाउन 10-15 वर्ष उसले अपरेसन गरेको हुनुपर्छ डाक्टरको पनि त्यही हो इन्जिनियरको पनि त्यही हो वरिष्ठ नभइकन हेड सर हुँदैन अब यो 3 महिना भयो भावेन शाहजी राजनीतिमा आएको सक्रिय राजनीतिमा मलाई लाग्छ 3 महिना होला फागुन नेता त हो चैत वैशाख जेठ त्यति त हो 3 महिनाभित्र वरिष्ठ नेता उनलाई मानियो अनि अचम्मको कुरा के भने जसको नामै राष्ट्रिय सम्मेलनको प्रतिनिधि सूचीमा छैन सदस्य सूचीमा छैन त्यो वरिष्ठ नेता रे अनि प्रतिनिधि सूचीमा नभएको नामले फेरि रविलाई अध्यक्षको रूपमा प्रस्ताव गर्नुहुन्छ अनि त्यहाँनिर अब टक्क उहाँ के लाग्यो होला त्यहाँबाट आउनुभयो अब आज मनोनयनको कुरा होला आज भोलि कहिले पहिलो बैठकै गर्नुपर्ने हो यिनीहरूलाई साङ्गठनिक कुरै थाहा छैन कि के छैन पहिलो बैठकले जहिले पनि पदाधिकारीहरू मनोनयन गर्छ अब यिनीहरूले हिजो चयन गरे त्यो चयन पनि रविले जे चाहेको त्यो मात्रै भयो रविले नचाहेको मान्छेको पात पनि हल्लिएन त्यहाँ हामीले देख्यौँ नि सबभन्दा ठुलो योग्यता के रहेछ केन्द्रीय सदस्य हुन पदाधिकारी हुन भने पदाधिकारी हुन ग्यालेक्सी ग्याङको मेम्बर हुनुपर्ने जस्तो ग्यालेक्सीमा तपाईँ जोडिनै पर्यो पदाधिकारी हुन स्वर्णिम अपवाद हुन् उनी टिभीवाला होइनन् त्यो चाहिँ उनी अब सिधै डिप स्टेटले प्लान्ट गरेका पात्र हुन् उनको हकमा कम्फर्ट जोन छँदै थियो त्यो स्वत हो त्यो बालनले पनि मान्न कर हुन्छ रविले पनि स्वर्णिमलाई मान्नै पर्छ त्यसका केही व्यवस्था बाध्यता छन् र त्यो उनीहरूले अनुमोदन गर्नै पर्छ स्वर्णिमलाई त्यो पद दिलाउनै पर्ने हुन्छ नम्बर 1 अब अरू तपाईँ पदाधिकारीमा आएका पात्रहरू हेर्नु त महामन्त्रीमा विपिन आए विपिन भनेको ग्यालेक्सी टिभीको तपाईँको खचान्जी जस्ता हुन् म्यानेजर हुन् त्यहाँ एड एजेन्सी चलाएर बसेका मान्छे अनि सहमहामन्त्रीमा हरि ढकालजी को जुट्नुभयो उहाँहरू लगभग ग्यालेक्सी मानसिकताकै हो भन्ने बित्तिकै अब ग्यालेक्सी टिम त्यहाँ कम्प्लिट हुँदैछ
रवि गुट भनौँ न, रवि गुटका मान्छे सबै आए। सिंहदरबार जलाउने कसैले हारेन। बिआइसिसीमा आगो झोस्न जाने, सर्वोच्च जलाउन जाने, तोडफोड गर्न जाने, रविलाई नक्कु कारागार तोडेर निकालौँ भन्ने कसैले हारेनन्। कमसेकम केन्द्रीय सदस्यमा दूतावासको नजिक रहेका सत्ताको भत्ता खाने कसैले हारेनन्। नक्कली के अरे विदेशी नागरिकतावाला पिआरवाला अब अध्यक्ष नि हो, उहाँहरू कसैले हार्नु भएन। कसले हार्यो त्यहाँ? जो इमान्दार छ, जो जलाउन गएन, जो भत्काउन गएन, जो चाकडी गर्न गएन, जसले दिनौँ रवि वा बालेनको चरण वन्दना गरेन। ए बाबा, यिनीहरू कति निर्लज्ज छन् भने यिनीहरू आफू आफू गुट समाप्त हुनुपर्छ भन्छन्, तर गुटबन्दीलाई संस्थागत मान्यता बालेन र रवि दुवैले दिएका छन्। बालेनले लिस्ट पठाएको छैनन्, यो मेरो मान्छे हो, भूपदेवलाई राख्नु, भूपदेवलाई अब उसमा होला उपसभापति चयन गर्नु, अनि त्यसपछि सुनिल लम्साल हो, भूपदेव उपसभापति हुँदैछन्। सुनिल लम्साललाई तपाईँले महामन्त्री बनाउनु, फलाना तिलाना ढिसानालाई सहमहामन्त्री बनाउनु। मनोनयन चाहिँ सबै बालन पक्षका मान्छे हुने भएन, जित्न त सकेनन्। होइन, रविका पनि एक दुईजना आउँछन्, त्यहाँ भागभण्डा छ। सहमहामन्त्रीहरूमा के चयन गर्नुपर्छ त्यहाँ आउँछन्, तल आउँछन्। दुईटा भाइटल पोस्टपछि उसको मान्छे आउँछन्, उपसभापति र महामन्त्री वा बालेनको मान्छे आए। अरू तल प्रवक्ता कल्ला मनिष राईले दोहोऱ्याउन सक्छ, हुन त उनी महामन्त्रीको चुनाव हारेका छन्। मलाई लाग्छ प्रवक्ता चाहिँ कविन्द्रलाई दिन पनि सक्छ। योपालि प्रवक्ता त खगेन्द्रलाई दिए हुन्छ कि सर। सबैभन्दा राम्रो प्रवक्ता उनी भएको छन्। सबभन्दा मिलाएर बोल्न जान्ने नै कस्तो हामी, उनी त अनि रिपोर्टर पनि त रहेछ नि त। कर्णालीतिरको कुन एउटा नचल्ने टिभीको रिपोर्टर थिए होइन। मैले यसो हेर्दाखेरि उनलाई प्रवक्ता दियो भने राम्रो हुन्छ, किनभने उनले बाँकेमा त त्यो के भन्छ जग्गा मिचेको, नेपालले जग्गा मिचेको देखेकै रहेछ उनले। होइन, भारतको जग्गा हामीले मिचेका छौँ, भारतले हामीलाई पालिदिया हो, भारतले हामी खतम ध्वस्त हुन्छौँ। जबकि उनलाई यो तथ्य थाहा छैन कि भारतले विश्वमा टप 10 रेमिटेन्स उठाउने देशको सूचीमा नेपाल पनि 7औं नम्बरमा छ, र नेपालको कारण बिहार र युपीका कैयौँ लाखौँ मान्छेको चुलो जल्छ भन्ने उनले त्यति बुझेका रहन्छन्। जे होस्, तपाईँले भने ठिकै हो। अब प्रवक्तामा चाहिँ यस्तो होला, प्रवक्तामा कि त अब अहिले फाइट नगरे शिशिर खनाल या कविन्द्र कसैलाई ल्याउँछन्, यिनीहरूले केही होला त्यहाँ, अब को ल्याउँछन्। अब यिनीहरूको गुटबन्दी हामी गर्दैनौँ, गुटको वृक्ष झाङ्गियो, गुटको फल लाग्यो भने हामी हाँगा नै फाडिदिन्छौँ भनेका छन्। त्यहाँ जुन रवि र बालेनका मान्छे हुन् ती बाहेक कोही आउन पाएनन्। अनि कत्रो लोकतान्त्रिक अभ्यास बिचरा त्यो मधेसतिरको एकजना मान्छे रवि लामिछानेसँग फाइट गर्छु भन्यो है, सपना ठुलै देखाएर चाहिँ त्यो सपना देख्ने हिम्मतको लागि त्यो मान्छेलाई म कफी खुवाउँछु कुनै दिन भेटी भने, त्यतिको सपना देख्न सक्नुपर्छ कि रवि कौन सा तपाईँको महामानव राजनेता हो र रविसँग म लड्छु भन्न पाइँदैन। अब रविसँग लड्छु भन्ने अपराधको कारण त्यो मान्छेको नाम प्रतिनिधिबाट हट्यो, पार्टी सदस्यता पनि खारेज भयो अरे उसको। रवि लामिछानेजी तपाईँको छाती ढुकुरै रहेछ, चिकन हार्टेड हुनुहुँदो रहेछ। तपाईँको छाती यदि विशाल र उदार हुँदो हो त भाइ आउनुहोस्, लड्नुहोस्, उहाँलाई मौका दिनुहोस्। उहाँको प्रस्तावक समर्थक को छन्, उहाँको छैनन् भने म जुटाइदिन्छु, उहाँलाई लड्न दिउँ भने भए हुनसक्छ त्यो भाइको समर्थक प्रस्तावकले पनि भोट हाल्दैन थियो होला रवि आतङ्कको कारण। हुनसक्छ त्यो भाइको एक्लै 1 भोट आउँथ्यो, 5 भोट आउँथ्यो, 20 भोट आउँथ्यो, त्योभन्दा त बढी गर्दैन थियो होला। 150 आउँथ्यो भने पनि रविलाई सभापतिमा जित्न सक्दैन थियो। अनि बालेनले लोकतान्त्रिक प्रक्रिया अपनाएर चुनाव लड्या भए के बिग्रिन्थ्यो? वरिष्ठ उपाध्यक्ष, वरिष्ठ नेतामा उनले उम्मेदवारी दिएको भए अर्को मान्छेले उम्मेदवारी दिन्थ्यो, दिँदैन थियो नि। भनेपछि यिनीहरू आफू प्रजातान्त्रिक छनौटमा नघुस्रिने। अब यसमा मलाई दुईटा शङ्का लाग्यो सर। या त बालेन शाहले राष्ट्रसभाभित्र आफ्नै पार्टी बनाए, याद गर्नुहोस् है, म यो मसिनो कुरा गरिरहेको छु। या त बालेन शाहले राष्ट्रसभाभित्र नयाँ राष्ट्रसभा जन्माए, नयाँ स्वतन्त्र जन्माए, राष्ट्रसभामा उनले हाँगा फैलाए, स्वाटै चिरा पारे आफ्नो मान्छे यता, र उनी फेरि कस्तो स्ट्राटेजिक छन् भने नि, मैले सुनेको महाधिवेशन अगाडि बालेन शाहको समर्थक जति थिए महाधिवेशनमा गएर उनले त्योभन्दा दोब्बर बढायो अरे। अहिले त लगभग तपाईँले 60-40 भन्नुभयो, 49-51 के हाराहारी पो महाधिवेशन प्रतिनिधिलाई क्याप्चर गरिसके। अब बाँकी सत्ता प्रयोग गरेर सांसद सबै उनले कब्जा गर्छन् र अन्ततगत रविको अन्तिम ठेगाना जेल नै हुन्छ र वरिष्ठ नेता नै पार्टीको अध्यक्ष हुन्छ। किनभने केन्द्रीय कमिटीमा 40% मात्रै पनि उसले पुर्यायो भने, के अरे बालेनले पुर्यायो भने त सांसद पुर्याउन त उनलाई गाह्रो छैन। ए बाबा, हेर्दै गर्नु होला, वरिष्ठ नेता भइसके, रोल नम्बर 2। उनी वरिष्ठ नेता बन्न चाहँदैन थिए अरे,
कसैले तपाईँ वरिष्ठ नेता बन्नु भएन भने केही कानुनचियरले भोलि तपाईँलाई अदालतमा मुद्दा जान्छ, तपाईँ रासपाको होइन भन्ने हुन्छ, तपाईँको लेजिटिमेसी इन्टरनेसनली लिगली समाप्त हुन्छ। त्यसकारण तपाईँ बन्नुहोस् भनेपछि अर्को सल्लाह पनि के दिइएको छ अरे भने रविको राजनीतिक आयु लामो छैन, रविको ठेगाना जेलतिरै हो, अन्ततगतवा सर्वोच्चले मुद्दा छिनोफानो गर्दैन। ए बाबा यो कुरा त जम्मै थाहा छ, सर्वोच्चबाट रविको मुद्दा छिरियो भने त बालनलाई 1 मिनट पनि सरकारमा रहन दिँदैनन् नि। उनले आत्मघाती गोल गर्न सुरु गरिहाल्छन् नि दनादन, वर्ल्ड कपसँग राजनीतिकलाई तुलना गरेका छन्। त्यसकारण बालनले सर्वोच्च वा हाइकोर्टबाट यो मुद्दा हाइकोर्टबाट छिनिए पनि सर्वोच्चबाट उनले टाङ अड्काउँछन्, रवि अप्ठ्यारो पार्छन् र रवि बालनको अगाडि केही हुन सक्दैनन्। यदि रविले प्रधानमन्त्री भन्ने पदमा खिचातानी गर्न खोज्यो भने रविलाई जेल पठाएर त्यो पार्टी कब्जा गर्छन्। मलाई लाग्छ अब बालनको स्ट्राटेजी फेरियो जस्तो लाग्यो। अब उनी रासपाको अध्यक्ष हुने लाइनमा छन्, किनभने अब वरिष्ठ नेता त भए, रोल नम्बर 2 भए। अब वरिष्ठ नेतासँगै उनको अर्को डबल पावर छ प्रधानमन्त्री। रविसँग त कार्यकारीको अभ्यास छैन नि त सर, रवि अहिले मन्त्री हो, प्रधानमन्त्री हो होइन नि त, सत्ता त उसैको हातमा न छ बालेनको। अब बालेनले चाहे भने रविका 15 जना सांसदलाई जेल पठाउन सक्छन्, उनी अल्पमतमा हुँदैनन् नि, ती त रविका जानी हुन्, उनले त सबै मान्छे चिनेका छन् को कसको भन्ने। रवि पक्षधर 15-20 जना मान्छेलाई जेन्जी आन्दोलनको नाउँमा अथवा करप्सनको नाउँमा उनले जेल पठाउँछन्। एकजना त जाँदैछन् रविको मान्छे, अमरेश कुमार सिंहलाई करप्ट जाप बनाउँदैछन् रे होइन। अब यो सुनिँदैछ भनेपछि पार्टी सनै बालेन शाहकै तपाईँले एक दिन भन्नुहुन्थ्यो कि या त बालेनले पार्टी कब्जा गर्छन् या यो छोडेर हिँड्छन् भन्नुहुन्थ्यो। तपाईँ राइट हुनुहुँदो रहेछ क्या। त्यतिखेर धेरैले तपाईँको यो इभ्यालुएसनमा के हो हाइपोथेटिकल हो कि भन्ठाने, तर तपाईँले सही ढङ्गले एनालाइसिस गर्नुभएको रहेछ। केन्द्रीय कमिटीमा हाम्रो हिमेश नेउपाने कमेडियन सर पनि नियुक्त हुनुभएको छ, उहाँलाई पनि बधाई। यता सहमहामन्त्री उठ्या, त्यहाँ चाहिँ शानदार तरिकाले पराजित भएछन्। यस्तै मान्छे अलिक 4-5 जना थप्या भए चाहिँ राम्रै हुन्थ्यो कि। होइन यो एउटा कुरा तपाईँ के बुझ्नुहोस् भने नि, उहाँ त यति राम्रो मान्छे हो कि होइन, उहाँले गर्दाखेरि नै तपाईँको रासपाको 2/3 आउनुमा ठुलो हात छ नि सर। ल उहाँको स्ट्याटसले नै रासपाले 2/3 पाएको जस्तो लाग्छ मलाई। ल राजीव खत्री यिनीहरू नमुना हुन्। यस्तो हो, तपाईँ यति मान्नुहोस् कि केजरीवाल नैतिक चरित्रमा यिनीहरूभन्दा अब्बल। केजरीवालसँग दृष्टिकोण पनि थियो, स्वच्छ छवि पनि थियो, तर इडी काण्डमा परेर केजरीवालको राजनीतिक जीवन डिजास्टर हो। त्यहाँ 3 करोड जनसङ्ख्या थियो नेपाल जत्तिकै, अनि तपाईँको दिल्ली चान्चुने होइन पन्जाबमा पनि उनीहरूको प्रभाव थियो। आज त्यही आम आदमी पार्टी सिरा खोज्नुपर्ने अवस्थामा पुग्यो। तपाईँ हेरिराख्नुहोस्, यिनीहरू जसरी आए नि त्यसै गरी जाने हुन्, किनभने यिनीहरूसँग कुनै विचार छैन, कुनै दृष्टिकोण छैन। अब त्यहाँ तपाईँको एकजना के रेग्मी भन्ने रहेछन्, हुन त तिनीहरूलाई पहिला धनञ्जय रेग्मी यो एयरपोर्टमा हुँदा के चार्ज पनि लागेको रहेछ त्यो ड्युटी फ्री रक्सीको कुरामा, के कुरा सुन ल्याउने कुरामा। अब यिनीहरू जान्नेलाई छान्ने भन्छन् होइन, यस्तै गर्न जान्ने मान्छे छान्ने रहेछन्। बिचरा ती मान्छेले केन्द्रीय सदस्य पाएनछन्, भाँड भैलो गरेर देखाएका थिए। अहिले पदका आकाङ्क्षीहरू जसले पद गुमाए पाएनन्, तर नपाउनेहरूले पुरै तपाईँको विद्रोही मानसिकता बनाइसकेका रहेछन् प्राय जसो। किनभने जुन पार्टीमा तपाईँ आस्थाको आधारमा विचारको आधारमा होइन पद र सत्ताको लागि सिङ्गोरी खेल्न जानुहुन्छ, त्यो पार्टीले पद पैसा शक्ति नदिने बित्तिकै के गर्नुहुन्छ। अहिले म सुन्दैछु 200-250 मान्छे बाहेक सिंहदरबारमा गयो भने नि बालन सरकारले पक्रिन सक्ने गयो। त्यस्तो उनीहरू आफ्नो इर्द गिर्दको मान्छे बाहेक कसैलाई पनि ढिम्किन दिँदैनन्। सांसदहरू जानी भए होइन, सांसद पनि सबैलाई मन्त्रालयमा इन्ट्री छैन, बडा राणा शासन छ अरे त्यहाँ। अनि त्यो बाहेक चाहिँ म रासपाको नेता हुँ यो हुँ भनेर गयो भने उल्टै थुनाइदिने खतरा छ। भनेपछि उनीहरू आफूबाटै आफ्नो गुटबाटै आफू असुरक्षित भइसके। स्पष्ट रूपमा रवि गुटमा बालेन गुट देखियो। रविलाई यो महाधिवेशनले कमजोर बनाएकै बुझ्छु म। भलै उनले आफ्नो प्रिय पात्र महामन्त्री बने, तर उनले बालेनको महामन्त्री पनि झेल्नुपर्छ, मन्डित किन नहोस्। अब उनले आफ्नो उपसभापति बनाए सविता बहिनीलाई, अब यता अनि स्वर्णिमलाई बनाए। रविको पकड पार्टीमा कमजोर भयो भन्ने कुरा त क्लियर छ। क्लियर हुन्थ्यो रे। केन्द्रीय कमिटीमा झन्डै 40% भन्दा बेसी मान्छे बालेनका आइसकेका छन्। पदाधिकारीमा झन्डै तपाईँको 66%
रविको होला होल्ड होइन 33% मात्रै भयो भने बालन लिन्छन् तर पदाधिकारीमा 33% भयो भने उनलाई मतलब भएन केन्द्रीय कमिटीमा उनको वर्चस्व भए पछाडि भोलि पार्टी फुटाउनु त इजी भयो इजी होइन सर तपाईँ स्वर्णिमलाई हेर्नुहुन्छ भने स्वर्णिम अहिले हेर्दा बोर्डर लाइनमा उभिया छन् उनी कम्पिटेटिभ रविको पनि होइन शिशिर खनाल होइन शिशिर यिनीहरू जम्मै मनिषहरू होइन के भन्छ काङ्ग्रेसिया गुटहरू जति बेला नि कता ढल्किन्छन् होइन मनिषहरू त अब सिधै बालनतिर नजिकिन्छन् किनभने अब रविले उनीहरूलाई गलत त्यागो हो नि त कम्पेरेटिभली विपिन आचार्य भन्दा त अहिले अब मनिषा धेरै समावेशीको पनि कुरा चल्यो नि त मधेसलाई हेपियो भन्ने कुरा पनि चल्यो नहोस् तर मनिष झा फार बेटर धेरै अब्बल मान्छे फार बेटर हो अस्ति उनले त No doubt. धेरै आलोचना पनि गरे सरकारको कतिपय कुराहरू मैले आलोचना गर्न मिल्दैन तर मलाई मन परेको छैन मलाई सदन पनि जान मन लाग्दैन भनेर उनले खुलेर भने होइन त्यति भनिसकेपछि अब सकिएको यसलाई नबनाउने भन्ने भयो बेचरा त्यो हाम्रो सहप्रवक्ता भाइ रमेश चाहिँ बेर्नु निस्किने गरी घाँटीको नसा फुलाएर चरण वन्दना गर्थे रविको सहमहामन्त्री आउन दिएनछन् को रमेश रमेश प्रसाद ए रमेश प्रसाद भनेपछि एउटा के देखियो भने नेपालमा केन्द्रीय सदस्य पद महामन्त्री पद पदाधिकारी पद यति सस्तो हो नेता जस्ता छैनन् मैले भनिहालेँ एउटा मानिस नेता हुन झिल्के हुनु मात्रै काफी छैन झिल्के हुनु त त्यो अतिरिक्त मोडलको कलाकारको क्षमता हो यिनीहरू राजनीतिक कलाकार हुन् स्वर्णिम वाग्ले भनेको राजनीतिक हिसाबले राजनीतिक कर्मी भन्दा पनि उनी पढैया एक हिसाबले भन्नुपर्दा एकाडेमिक पोलिटिसियन हुन् विश्लेषक हुन् अर्थविद्वान भन्ने पनि भयो जे भने नि भयो अरू हेर्दाखेरि सोडो हेर्ने भने रासपामा कोही बिजनेसम्यान छन् कोही मिडिया पर्सन छन् कोही गायक छन् कोही खेलाडी छन् कोही कलाकार छन् नेता जस्तो नेता त्यहाँ एकाध मान्छे बाहेक कोही पनि छैन कोही पनि देखिन त्यस कारणले मलाई जहाँसम्म लाग्छ अब रवि गुटभित्र चुहिएको असन्तुष्टिलाई धान्न रविलाई मुस्किल छ किनभने रविले जसलाई हिजोदेखि साथ लिएर आएका थिए ती कैयौँ मान्छेहरूले अहिले पार्टी गुपचुप छोडिसकेका छन् र कतिले केन्द्रीय सदस्यमा स्थान नपाउँदा वा पदाधिकारीमा स्थान नपाउँदा उनीहरू या त पार्टी छोड्ने या बालनतिर जाने भइसक्यो अनि बालनले पनि एउटा विशेष ट्रिक र स्ट्राटेजी बनाएर छन् रविबाट भड्किएका सबै मान्छेहरू आफूतिर इन्भल्भ गर्ने तान्ने उनको नीति छ उनी साइलेन्सली काम गर्छन् उनी के छ अब उनीहरूले नेपालमा उनीहरू मात्रै होइन कसैले पनि तोकिएको अवधिमा महाधिवेशन पुरा गर्न सक्दैनन् महाधिवेशन त सिर्फ एउटा बहाना थियो यदि निर्वाचन आयोगको आँखामा धुलो छ्याप्न सकिँदैनथ्यो निर्वाचन आयोगले कबल गर्थ्यो करार गर्थ्यो भने निर्वाचन आयोग सहमत हुन्थ्यो भने यिनीहरूले कोठाबाट नेतृत्व चुन्ने रहेछन् र त्यसमा रबर स्ट्याम्प टाइपले रवि लामिछानेले चुनेका पदाधिकारीदेखि केन्द्रीय सदस्यको लिस्ट निर्वाचन आयोगलाई पठाएर त्यसलाई सदर गराउँथे तर त्यो नमिल्ने भयो विधान पास गर्नु पर्यो प्रतिवेदन पास गर्नु पर्यो साङ्गठनिक दस्तावेजहरू पास गर्नु पर्यो नयाँ नेतृत्वको चयन हुनु पर्यो त्यसको लागि यो सब नाटक नौटङ्की अब एक हिसाबले भन्नुपर्दा गिद्धे भोजन सहित अब चितवनमा महाधिवेशन भयो तर त्यो महाधिवेशन थियो कि पार्टीको महाधिवेशन थियो कि पार्टी प्यालेसको भोज भयो मलाई थाहा भएन अब हुन त यहाँ नजिकै भाइ हुनुहुन्छ उहाँ त त्यहीँ गएर हेरेर आउनुभयो चितवनमा हप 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 भतभती पोल्ने गर्मीमा पनि उनीहरू वास्तवमा भिडिरहेका थिए अब कैयौँ मान्छे भोको भयौँ न मासु खान पायौँ न के खान पायौँ भनेर रुवाबासी गरेको पनि देखियो अब यो सिद्धियो ठिक छ मासु भात मटन राइसका कुरामा त हामी नहल्यो केन्द्रीय कमिटीको निर्वाचन अब मनोनयन त बाँकी नै छ होइन निर्वाचनको परिणाम हेर्दाखेरि लगभग 60-40 को आँकडा आयो भन्दैछ कि बालन टिमका 40 रवि टिमका 60 जस्तो आँकडा आयो अन्दाजी भन्ने कुरा छ कतिपय बालन टिमका त नामै नसुनेका मान्छेहरू पनि इलेक्टेड भएको छन् कि अचम्म कसरी त्यो होला है कहिले जिन्दगीमा नामै नसुने राजनीतिमा त्यति धेरै हाई प्रोफाइल नभएका मान्छेहरू पनि दुवैतर्फका मान्छेहरू ठ्याक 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 चुनिएका छन् यो चुन्ने भनेर पहिले सहमति थियो कि के रहेछ मैले चाहिँ बुद्धि बुझेँ होइन त्यो तपाईँले तल बिचरा भाइ बहिनीहरू जो केन्द्रीय सदस्य निर्वाचित भए तिनीलाई यदि नेता ठान्नुहुन्छ भने अथवा मैले ठान्छु भने हामी 100% भ्रममा छौँ जो प्रमुख लिडर हो जसलाई मिडियाले यो चाहिँ ठुलो नेता हो है भनेर पठानी ड्रेसमा जुल्फी लर्काउँदै आएका रवि लामिछाने या बालन शाह त नेता होइनन् विपिन आचार्य त नेता होइनन् पदाधिकारी त नेता होइनन् भने त्यो तलका अब निर्वाचन आयोगले काङ्ग्रेस एमालेको चुनाव गरायो खोइ हाम्रो त गराउँदै गराएन आदि इत्यादि भन्ने आशिका तामाङलाई यदि तपाईँले नेता ठान्नु अनि त्यसपछि गगन दाई र के अरे रवि दाईले गगन र
अरूलाई चाहिँ अन्तिमचोटि आतङ्ककारी र भ्रष्टाचारीको अनुहार हेरौँ भनेर त्यहाँ ल्याइदिया भनेर भन्ने खगेन्द्रलाई नेता ठान्न थाल्नु मैले ठान्न थालेँ भने हामी जतिको बेवकुफ कोही हुँदैन। रासोपा सुन्दा तपाईँलाई अचम्म लाग्छ, मलाई प्रति प्रश्न पनि गर्नु होला। रासोपा कानुनत विधानत वैधानिक हिसाबले देशको सबैभन्दा ठुलो पार्टी, संसदमा सबैभन्दा ठुलो अजङ्ग मोन्स्टर पार्टी, सरकार उसैको छ 2/3 नजिक छ। तर रासोपा इनफ्याक्ट पार्टी होइन। अनि रासोपाका लिडर सबभन्दा झिल्के, सबभन्दा ह्यान्डसम, सबभन्दा दबङ, तर रासोपाका लिडर होइनन्, डिलर हुन्। मलाई कसरी भनेर सोध्नुहोस्। त्यसो नभन्नु, देश चलाउने पार्टीका मान्छेहरूलाई नेता मानिनुपर्छ, हामीले नेता भन्नुपर्छ कि मानिनु पर्ने एउटा बाध्यता हो। देश चलाउने सुन्नु पार्टी न, उही हो, सरकार उसको छ, अब नेता नभनेर के भन्ने? होइन मैले केटा त केटै छैन हैन, तर नेता हुनु। होइन सुन्नु, केटा हुँदैमा बिपी कोइराला पनि 35 वर्षको उमेरमा गृहमन्त्री हुनुभयो। यहाँ मान्छे सुदन र हाइलाइट गर्छन्, सुदन 38 भन्छन्, 40 पुग्यो होला। बिपी कोइराला त केवल 34 पुगेर 35 लाग्दा यो देशको गृहमन्त्री भए पनि उहाँमा कस्तो पर्फेक्सन थियो, कुन क्वालिटी थियो भन्ने कुरो त इतिहासले चित्रित गरेको छ। अब तपाईँलाई म भन्छु, तुलसी गिरी चाहिँ 34.5 वर्षमा प्रधानमन्त्री भएको कुरा हामीले भुलेका छौँ, खालि बालेनजी भन्छौँ। सूर्यबहादुर 36 वर्षमा प्रधानमन्त्री भएको इतिहास हेरेर थाहा हुन्छ। राजा महेन्द्र कति कहिले उमेरमा राजा भए प्रधानमन्त्री। अब हाम्रो बालन शाह त इलेक्टेड प्रधानमन्त्री हो कि इलेक्टेड भए पनि म्याच्युरिटी कति छ भन्ने कुरोको हिसाब किताब लेखाजोखा हुन्छ। अब मैले तपाईँलाई एक एन्सर दिनुपर्छ। लेट मी टेल, मैले भनिरहेको छु रासोपा अब एक हिसाबले भन्नुपर्दा आकार प्रकार र संसदीय राजनीतिमा पहिलो नम्बरको पार्टी दर्ज भएको हुनाले ऊ पार्टी हो, तर ऊ पार्टी होइन पनि। फेरि यसले कस्तो दैचिएको कुरा गरे भन्नु होला। पोलिटिकल लेजिटिमेसीको हिसाब र इन्टरनेसनल रिकग्नाइजेसनको हिसाबले यो पार्टी होइन। म दुइटै कुराको व्याख्या गर्छु। इन्टरनेसनली ऊ रिकग्नाइज हुन्थ्यो भने उसको पार्टीमा अमेरिकाको डेमोक्राट्स वा रिपब्लिकन कुनै प्रतिनिधि आएर, डेलिगेट्स आएर शुभकामना दिन्थे। भारतको बिजेपी काङ्ग्रेस मध्ये कोही आउँथे अथवा दुवै आउँथे। यी दुईटा नआउँदा पनि कमसेकम केजरीवालसँग त उनीहरूको विचार मिल्छ, फेटर्नल केजरीवाल आउँथ्यो। बेलायतबाट लेबर वा कन्जर्भेटिभ वा लिबरल डेमोक्रेटिक आउँथ्यो। इजरायलबाट लिक्विड पार्टी आउँथ्यो होला। चीनबाट चाइनिज कम्युनिस्ट पार्टी CPC आउँथ्यो होला। विश्वको कुनै पनि देशको पार्टीले, कुनै पनि देशको सरकारले रासोपालाई अहिले पनि राष्ट्रिय मानवाधिकार आयोगले दोषी ठहर गरेका मान्छेलाई नि मन्त्री प्रधानमन्त्री बनाउने एउटा दोषी पार्टी करार गरेको हुनाले यिनीहरूको इमेच्युरिटी हेरेर एउटा पनि विश्वको कुनै पनि पार्टी उनीहरूलाई शुभकामना दिन आएनन्। त्यसकारण उनीहरूको इन्टरनेसनल रिकग्नाइजेसन सखाप भयो। एउटा विदेशीहरूलाई निम्ता विदेशी हस्तक्षेप गर्छ होइन सर, गलत कुरा हो त्यो। हस्तक्षेप होइन, शुभकामनालाई हस्तक्षेप भनिँदैन, यो विश्वव्यापी चलन हो। चीन जस्तो रिजिड कम्युनिस्ट पार्टीको महाधिवेशन हुँदा पनि उसले गैर कम्युनिस्टमा पनि शुभकामना दिन बोलाउँछ। कोरियाले बोलाउँदो रहेछ, अरू त कुरै छोड्नुहोस् न। त्यसकारण महाधिवेशन, जेनरल कन्भेन्सन भनेको धेरै महत्त्वपूर्ण कुरा हो। एउटा यो भने, दोस्रो पार्टी हुनको निम्ति उसँग पोलिटिकल लेजिटिमेसी चाहिन्छ, आइडियोलोजिकल वैचारिक बेस चाहिन्छ, दर्शन चाहिन्छ। हामी सोसल डेमोक्राट्स हो भन्छन्, उदारमुखी अर्थतन्त्र, बजारमुखी अर्थतन्त्र अप्नाउँछन्, नियो लिबरलिजम, नव उदारवाद अप्नाउँछन्। यिनीहरू कसरी सोसल डेमोक्राट्स भए, सामाजिक लोकतन्त्रवादी। अर्को गाजेर माझे नीति, म बारम्बार भन्ने गरिरहेको छु, रासोपाको नीतिमा घाटे वैद्यको मान्यता एउटै हो क्या। घाटे वैद्यले चाहिँ बिरामी घाटमा राखेका हुन्छ, मरणासन्न हुन्छ, अनि बिरामीको आफन्त कुरुवाहरू आश पनि हुन्छ बाँच्छ कि भनेर। घाटे वैद्य बाजे यो बिरामी बाँच्छ भन्यो भने 2 चोटि टाउको हल्लाउँछ अरे, बाँच्छ कि बाँच्दैन भन्दा यसो गर्छ, यसो 2 चोटि। अब भोलिपल्ट बिरामी बित्यो भने मैले भनेकै थिएँ बाबु बाँच्दैन भनेर, मुन्टो हल्लाएकै थिएँ भन्छ। अनि बाँच्यो, हस्पिटल लानु पर्यो भने मैले भनेकै थिएँ बाबु यसरी मुन्टो हल्लाएको थिएँ, बाँच्छ भनेको थियो, बाँच्यो भन्ने। यो संहिताको विषयमा र प्रदेश सरकारको विषयमा रासोपाले जनताको भावनासँग गरेको खेलवाडमा जनतालाई बेवकुफ बनाउने कुरा चाहिँ राप्रपालाई बिर्साउने टाइपको छ। रवि लामिछानेको दस्तावेज सन्ध्या भाषामा छ। संहितालाई मोडिफाई गर्ने, प्रदेशहरूको अलि टाकनटुकन व्यवस्थापन गर्ने छ। तर स्वर्णिमले उही पुरानो भाषा दोहोऱ्याउँदै, त्यो रविकै इसारा भयो। हाम्रो सङ्ख्या र सामर्थ्य पुगेमा हामी प्रदेश सरकारलाई खारेज गरेपछि नयाँ प्रादेशिक संरचना बनाउँछौँ भने
ए बाबा तपाईँ मै माग्नुहुन्छ ढुङ्ग्रो रोकाउनुहुन्छ कि त चित्रबहादुर केसीले जस्तो प्रष्टैसँग सङ्घीयता देशलाई घाडो भयो, यो सेतो हात्ती भयो, यसलाई खारेज गरिदिउँ, यो नेपालमा इकोनोमिकली पोलिटिकल भाइबल छैन, यो गलत हो भनेर यसलाई डिलेटै गर्नुहोस्, यसलाई इरेज नै गर्नुहोस्। होइन भने सङ्घीयतालाई मोडिफाई गर्छु भन्नुको मतलब त्यो 5 विकास क्षेत्रलाई इलाबरेट गरेर 7 विकास क्षेत्र बनाए जस्तै हो। प्रशासनिक खर्च उही क्षेत्रीय प्रशासक राख्दा पनि उस्तै उस्तै हो। अब काहीँ भन्छन् उनीहरू प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीको कन्सेप्ट ल्याउने रे काहीँ के, यो कुरा छोडिदिनुहोस्।